अभिवादन जय मसी छ र सबैलाई स्वागत छ आजको हाम्रो आराधना सेवा संगतिमा। हुन्छ, अब हामीले आजको वचन मैले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउँ भनेर यो शीर्षक ल्याएको छु र आजको हाम्रो वचनको शीर्षक लेट अस गिभ थ्याङ्क्स इन अल सर्कमस्टेन्सेस, इन अल सिचुएसन्स। सबै परिस्थितिहरूमा परमेश्वरलाई हामीले धन्यवाद दिन पर्छ भनेर हामीलाई बाइबलले भन्छ। त्यसकारणले गर्दा हामी कस्तो कुराको अनुभव गरिरहेको छौँ, कस्तो कुरा चाहिँ हामीले सामना गरिरहेको छौँ भन्ने कारण चाहिँ परमेश्वरलाई धन्यवाद दिँदैनौँ। तर परमेश्वर को हुनुहुन्छ र परमेश्वरले हाम्रो जीवनमा के काम गर्नुहुन्छ, परमेश्वरलाई चिनेर उहाँको अस्तित्वलाई, उहाँको चरित्रलाई, उहाँको गुणलाई हामीले चाहिँ चिनेर उहाँलाई हामीले धन्यवाद दिन पर्छ। अहिलेको वर्तमान परिस्थितिमा भएर हामी यो विषम परिस्थितिमा हामी भएर गइरहँदाखेरि हामीहरूलाई धन्यवाद दिन कठिन छ। कसरी धन्यवाद दिने? यस्तो खराब परिस्थितिमा, यस्तो प्रतिकूल अवस्थाहरूमा कसरी धन्यवाद दिने? खराब कुराको लागि धन्यवाद दिँदैन है, असल कुराको लागि हामी धन्यवाद दिन्छौँ। खराब कुराको निम्ति धन्यवाद कसरी दिनु र? होइन, खराब कुरा, खराब परिस्थिति, प्रतिकूल अवस्था को लागि कसरी हामी धन्यवाद दिन सक्छौँ र? तर पावलले हामीलाई भन्छ कि खराब कुराको निम्ति धन्यवाद दिँदैनौँ, तर खराब समयहरूबाट भएर जाँदा पनि हामीले परमेश्वरलाई, उहाँको भलाइलाई हामीले सम्झिनुपर्छ। परमेश्वरले गर्नुभएको कामहरूलाई प्रतिकूल अवस्थाभित्र, विषम परिस्थितिभित्र, खराब अवस्थाभित्र भएर जाँदा पनि परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गरेर थाहा पाएर परमेश्वरलाई हामीले निरन्तर धन्यवाद दिनुपर्छ है। परमेश्वर चाहिँ हुनुहुन्छ, उहाँको भलाइ हामीसँग छ भन्ने कुराको ज्ञान, भन्ने कुराको ज्ञान हामीले पाएर चाहिँ परमेश्वरमा धन्यवादी हुनुपर्छ भनेर हामीलाई बाइबलले भन्छ। त्यसकारणले गर्दाखेरि एकजना रिक वारेन भन्ने एकजना महान इसाई लेखकले भनेका छन्, खुसी भएको समयमा परमेश्वरको प्रशंसा गर अरे, खुसी भएको समयमा परमेश्वरको प्रशंसा गर, कठिन समयहरूमा परमेश्वरलाई खोज, कठिन समयहरूमा परमेश्वरलाई खोज, दुःखको समयहरूमा परमेश्वरको आराधना गर, दुःखको समयहरूमा परमेश्वरको आराधना गर, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ। म अहिले आजको खण्ड पहिलो थिस्सलुनिकी 5 अध्यायको 16 पददेखि म केही खण्डहरू पढ्छु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो है। र आज मैले विशेष फोकस गर्न खोजेको, केन्द्रित गर्न खोजेको चाहिँ पावलले हामीलाई यो पहिलो थिस्सलुनिकी 5 को 16 देखि अगाडि हेर्दाखेरि सधैँ आनन्द गर, प्रार्थनामा निरन्तर लागिरहो र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, सबै परिस्थितिमा धन्यवाद हो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै छ भनेर हामीलाई पावलले सिकाउनुहुन्छ है। र पावलले यहाँ भन्छन् सबै परिस्थितिको निम्ति होइन, हामीले सबै परिस्थितिको निम्ति खराब कुराको निम्ति धन्यवाद दिने होइन, तर सबै परिस्थितिमा वा सबै कुरामा परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ भनेर हामीलाई यहाँ पहिलो थिस्सलुनिकी 5 को 18 मा उनले सिकाउनुहुन्छ। जीवनमा घटिरहेको सबै प्रकारको परिस्थितिको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिन सक्दैनौँ है, तर त्यो परिस्थितिमा भएर जाँदा चाहिँ हामी धन्यवादी हुन सक्छौँ। यहाँ प्रश्न उठ्न स्वाभाविक छ, कसरी हामी धन्यवाद दिने? यस्तो विषम परिस्थितिमा खराब कुराको लागि कसरी धन्यवाद दिने है? कोरोनाले चाहिँ यहाँ महामारीले चाहिँ हामीलाई प्रभाव पारिरहेको छ, महामारीले चाहिँ आक्रमण गरिरहेको छ। यस्तो अवस्थामा हाम्रो काम छैन होइन, हाम्रो कति घरमा खानेकुरा छैन, कति विषम परिस्थिति छ। यस्तो बेलामा के कोरोनाको लागि धन्यवाद दिने होइन? हामी कोरोनाको लागि धन्यवाद दिने होइन, तर हामी चाहिँ यो कोरोनाबाट भएर जाँदाखेरि त्यो परिस्थितिमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिने। हामीले असल र खराबमा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। परिस्थितिहरूमा, हरेक परिस्थितिहरूमा, प्रतिकूल परिस्थितिमा हामी धन्यवाद चढाउनु चाहिँ, प्रतिकूल अवस्थामा परमेश्वरलाई धन्यवाद चढाउनु चाहिँ प्रकृतिको
विपरीत हो भन्ने हामी बुझ्छौँ। विपरीत होला, प्राकृतिक नियम भन्दा विपरीत होला। खराब परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनु भन्ने चाहिँ प्राकृतिक नियम भन्दा फरक होला, भिन्न होला। तर पनि पावलले हामीलाई के सल्लाह दिन्छन् भने हाम्रो घरमा काम छैन, हाम्रो घरमा चामल छैन, हाम्रो काम छैन, हामी हिँडडुल गर्न पाएका छैनौँ, यस्तो परिस्थितिमा परमेश्वरलाई कसरी धन्यवाद दिने है? कसरी धन्यवाद दिने? तर त्यस्तो परिस्थितिहरूको लागि होइन, तर त्यस्तो परिस्थितिबाट भएर जाँदा पनि परमेश्वरलाई धन्यवाद दिन सक्नु चाहिँ हाम्रो आत्मिक परिपक्वता हो। त्यो परिस्थितिको लागि होइन, तर त्यो परिस्थितिमा भएर जाँदाखेरि त्यो परिस्थितिभित्र परमेश्वरलाई धन्यवाद चढाउन सक्नु चाहिँ हाम्रो आत्मिक परिपक्वता हो। यसोमा विश्वास गरेको मानिसले चाहिँ खराब परिस्थितिभित्र पनि, खराब समयहरूमा पनि परमेश्वरले गर्नुभएको महान भलाइको लागि, उहाँले गर्नुभएको कामको लागि, त्यो कामलाई सम्झेर हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो हृदयमा, हाम्रो मनमा धन्यवादको शब्द उच्चारण हुनु भनेको चाहिँ हाम्रो छनौट हो। हामी के गर्छौँ? खराब स्थितिमा भएर जाँदा पनि हामीले धन्यवाद दिने कुरा छनौट गर्नु छान्नु चाहिँ त्यो चाहिँ के हो? आत्मिक परिपक्वता हो, हाम्रो छनौट हो। धन्यवाद भन्नु, परमेश्वरलाई धन्यवाद भन्नु चाहिँ परमेश्वरको वचनप्रतिको आज्ञाकारिता हो। परमेश्वरलाई धन्यवाद भन्नु चाहिँ परमेश्वरको वचनप्रतिको हाम्रो आज्ञाकारिता हो है। र यहाँ परमेश्वरको इच्छा के हो त्यो जान भनेर भन्छ है। परमेश्वरको इच्छा के हो त हाम्रो लागि? यो विषम परिस्थितिभित्र भएर जाँदा, काम नहुँदाखेरि, घरमा चामल नहुँदाखेरि, घरमा रोग र बिमार हुँदाखेरि, यो सङ्क्रमण कोरोनाको आक्रमण हुँदाखेरि परमेश्वरको इच्छा के हो त हाम्रो जीवनमा, हामी विश्वासीहरूको जीवनमा, यसुलाई चिन्ने मानिसहरूको जीवनमा के हो त है? परमेश्वरको इच्छा के हो त्यो चाहिँ थाहा पाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर यहाँ पावलले यो 18 पदमा भन्छ। परमेश्वरको इच्छा के हो? गिभ थ्याङ्क्स इन अल सर्कमस्टेन्सेस। सबै परिस्थितिमा, सबै परिस्थितिको लागि होइन, सबै परिस्थितिको लागि होइन, तर सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउनु, त्यो भित्र भएर जाँदा धन्यवादी हुनु। तर त्यो कुरा खराब कुराको लागि धन्यवाद दिनु होइन कि, तर त्यो खराब कुरा भित्र भएर जाँदा त्यो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनु चाहिँ उहाँको इच्छा हो, परमेश्वरको इच्छा हो। किन हामी धन्यवाद दिने? हामीले किन यो सबै परिस्थितिमा धन्यवाद दिने? किनभने यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको उद्देश्य हो, यो परमेश्वरको चाहना हो। र परमेश्वरको चाहनाबाट भएर जानु चाहिँ हाम्रो इसाई जीवन हो। परमेश्वरको योजनाभित्र भएर जानु, परमेश्वरमा धन्यवादी भएर यो परिस्थितिमा जानु चाहिँ परमेश्वरको इच्छा हो। र परमेश्वरको इच्छा चाहिँ यो छ कि हामी सबै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिने। हामीहरूले सबै परिस्थिति, प्रतिकूल अवस्था, विषम परिस्थिति हटोस् भनेर भन्नुभन्दा पनि, यो कुरा हटोस् भनेर भन्दा पनि ती परिस्थितिहरूमा हामीलाई स्थिर आत्मा, धैर्यताको आत्मा दिनुहोस् भनेर प्रार्थना गर्नु, धन्यवाद दिनु चाहिँ उहाँले चाहनुहुन्छ। धैर्यता र सहनशीलताले चरित्र निर्माण गर्छ। हामी धैर्य धारण भएर उहाँलाई धन्यवाद दिनु, त्यो धैर्यताले चाहिँ चरित्र निर्माण गर्छ, चरित्रलाई, असल चरित्रलाई जन्माउँछ भनेर रोमी 5को 4 पदमा हामीलाई भन्छ। रोमी 5को 4 पद हाम्रो भान्जाले पढिदिनुहोस् त। रोमी 5को 4 पद। र हामीले चाहिँ सबै परिस्थितिहरूमा स्थिर र धैर्यताको आत्मा हामीले प्राप्त गर्न सकौँ र हामी धैर्य धारण गरेर हाम्रो चरित्र चाहिँ येशूको जस्तो होस् है। येशूको चरित्र चाहिँ हामीले धारण गर्न सकौँ, येशूको गुण र येशूको चरित्र, येशूको स्वभाव तपाईँ र ममा होस् भनेर उहाँले प्रतिकूल विषम परिस्थितिहरू ल्याइदिनुहुन्छ। प्रतिकूल अवस्थाहरू अहिले पनि हाम्रो भर्खर विश्वास गरेको हाम्रो बहिनी सीता दाहाल लिम्बूको जीवनमा यो काम परमेश्वरले गर्दै हुनुहुन्छ। उहाँले आफ्नो काम प्रकट गर्न चाहनुहुन्छ। यो आएको लागि, धार्मिक मानिसहरूको लागि विपत्ति आएको कुरा ठिकै नै हो, त्यसले चाहिँ हाम्रो चरित्र निर्माण गर्छ। हुन्छ, भान्जाले रोमी 5को 4 पद पढिदिनुहोस्। रोमी 5को 4 मा यसरी लेखिएको छ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। 5 पनि हुन्छ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाएको छ। आमेन, हालेलुया। परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको कारणले गर्दा प्रतिकूल अवस्थाभित्र, यो खराब समयभित्र पनि हामी धैर्य धारण गर्न सकौँ भनेर प्रार्थना गर्नु परमेश्वरको इच्छा हो। र धैर्यताले चाहिँ सहनशीलता
उत्पन्न गर्छ अरे र सहनशीलताले चाहिँ एउटा चरित्र निर्माण गर्छ। असल चरित्र हामीलाई येशूको जस्तै स्वभाव र चरित्र हामीलाई दिन्छ। येशू कति दुःख र कष्टभित्र खराब परिस्थितिभित्र सतावटभित्र भएर जानुभयो, तर उहाँलाई परमेश्वरले त्यो चरित्रबाट त्यो आशा दिनुभयो र हामीले चाहिँ आशा पाएको छौँ। हामी आशा पाएको मानिसहरू हौँ। त्यसैले हामीहरूले धन्यवाद चढाउने जीवन र चरित्र निर्माण गर्दै जान सकौँ। यो विषम परिस्थितिभित्र, यो प्रतिकूल अवस्थाभित्र पनि हामी विश्वासीहरू, हामी यीशुलाई विश्वास गर्ने, यीशुलाई पछ्याउनेहरू धैर्य धारण गरेर, सहनशील भएर, चरित्र निर्माण गरेर, एउटा आशालाई हेरेर हामी चाहिँ धन्यवादी हुन सकौँ। हामी धन्यवाद दिने हाम्रो जीवन, हाम्रो चरित्र धन्यवाद दिने चरित्र हामीमा निर्माण भएको होस्। हाम्रो हरेक प्रार्थनामा, हरेक परिस्थितिमा हामीले धन्यवाद दिन सकौँ, यो परमेश्वरको इच्छा हो। हाम्रो जीवनमा धेरै मानिसहरूले प्रभाव पारेका हुन्छन् है, धेरै मानिसहरूले, धेरै सेवकहरूले, धेरै मानिसको गवाईहरूले, परमेश्वरको वचनको खण्डहरूले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। त्यो प्रभाव पार्ने मानिसहरूलाई आज हामीले सम्झिनुपर्छ र उनीहरूको निम्ति, उनीहरूको जीवनको निम्ति, उनीहरूले हामीलाई छोडेको त्यो छापको निम्ति हामी धन्यवादी हुनुपर्छ। मानिसहरूमा धन्यवाद भन्ने शब्द र यो स्वभाव चाहिँ परमेश्वरबाट आउँछ। हामीले धन्यवाद दिने, धैर्यशील हुने त्यो आत्मा चाहिँ, त्यो मन चाहिँ, त्यो हृदय चाहिँ परमेश्वरबाट आउँछ। जब हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ अथवा सिक्छौँ, तब तपाईँ र म चाहिँ मानिसहरूप्रति पनि धन्यवादी र कृतज्ञता बन्न सिक्छौँ। परमेश्वरप्रति पनि हामी धन्यवादी है, कृतज्ञ बन्न सक्छौँ। धन्यवाद दिने कुरा चाहिँ पवित्र आत्माले भरिएको छौँ भन्ने कुराको प्रमाण हो। यदि हामी विषम परिस्थितिभित्र पनि, त्यो परिस्थितिको लागि होइन, तर त्यो परिस्थितिभित्र भएर जाँदा हामी धन्यवादी हुन्छौँ भने त्यो चाहिँ पवित्र आत्माले भरिएको मानिसको गुण हो अरे। पवित्र आत्माको फलहरू गलाती 5:22 र 23 पदमा 9वटा पवित्र आत्माको फलहरू हामी देख्छौँ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम, यो 9वटा आत्माको फलहरू। धन्यवाद दिने कुरा चाहिँ पवित्र आत्माको फल चाहिँ यो विश्वासीहरूमा, यसुलाई पछ्याउनेहरूमा छ भन्ने कुरा पवित्र आत्माले भरिएको गुणको कुरा देखाउँछ। अनि त्यो चाहिँ हामी चाहिँ परिपक्वता भएको कुरालाई दर्शाउँछ प्रियहरू। र हामी चाहिँ धन्यवादी हुनुपर्छ। त्यो परिस्थितिको लागि होइन, तर त्यो परिस्थितिमा भएर जाँदा हामी धन्यवादी हुन्छौँ भने चाहिँ पवित्र आत्माको फल, पवित्र आत्माको गुणहरू चाहिँ हामीमा छ भन्ने कुराको प्रमाण हो त्यो। त्यसकारणले गर्दाखेरि पावलले हामीलाई भन्नुहुन्छ फेरि पनि एफिसी 5:18 देखि 20 पदलाई, एफिसी 5:18 देखि 20 पदलाई हाम्रो फिलिप भाइले पढिदिनुहोस्। फिलिप भाइले सुन्दै हुनुहुन्छ? एफिसी, तपाईँले अनम्युट गरेर एफिसी 5:18 देखि 20 पदलाई पढिदिनुहोस्। र हामी चाहिँ हरेक परिस्थितिभित्र धैर्य धारण गरेर, सहनशील भएर, र त्यसले चरित्र निर्माण गर्छ। चरित्र निर्माण भयो भने हामीलाई निराशामा होइन, आशामा धन्यवादी बनाउँछ, जो चाहिँ हामीलाई पावलले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यतिखेर एफिसी 5:18 देखि 20 पद पढ्नुहोस्। 18, 19, 20 पद पढ्नुहोस् त। 18 दास मतले नमातियो, कारण त्यो विलासिता हो र पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन र आत्मिकी गाना बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाओ। धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा यहाँनिर गर भनेर हामीलाई यहाँ पावलले भन्नुहुन्छ। यस्तो बेलामा चाहिँ हामीहरू सबैजनालाई पवित्र आत्मा दिएको छ, जसले चाहिँ हामीहरूलाई सबै परिस्थितिहरूमा धन्यवाद दिन सक्षम तुल्याउनुहुन्छ। पवित्र आत्माले, आज पवित्र आत्मा हामी सबै विश्वासीहरूलाई, येशूलाई विश्वास गर्नेहरूकोमा सबै कहाँ पवित्र आत्मा छ। त्यो पवित्र आत्मा हामीसँग हुनुभएको कारणले गर्दा हामी धन्यवादी हुन्छौँ। हामीले सेवा गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी उहाँमा प्रार्थना गर्छौँ। किन भन्दा त्यो पवित्र आत्मा हामीलाई दिएको छ। त्यो पवित्र आत्माले चाहिँ हामीलाई धन्यवादी तुल्याउँछ अरे, धन्यवादी बनाउँछ अरे है। आफ्नो हृदयमा कृतज्ञता साथ भजन, स्तुति, गान गर्दै है पवित्र आत्माले चाहिँ हामीलाई भर्नुहुन्छ। पवित्र आत्माले भरिनु एकपटकको लागि मात्रै होइन, एकपटकको कार्य होइन, यो चाहिँ निरन्तर गर्ने कार्य हो है। र अहिले र निरन्तर हामी पवित्र आत्मामा भएर भजन गीत गाउँदै है, पवित्र आत्माले भरिएको अथवा नियन्त्रित मानिसमा चाहिँ भजन गीत अनि गान, भजनको धुन निकाल्दै भन्ने कुराले छुटकारा दिन्छ। यहाँनिर भनेको छ है पावलले,
16 पदमा ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। र पवित्र आत्माले नियन्त्रण भएको जीवनमा चाहिँ के हुन्छ? भजन हुन्छ, गीत हुन्छ, गान हुन्छ, धुन निस्किन्छ, अनि त्यसले चाहिँ हाम्रो हृदयबाट चाहिँ एउटा आनन्दको स्वर निकाल्छ। मानिसको मुखबाट निस्कने गीत आनन्दले भरिएको धन्यवादको गीत हो है। मानिसको मुखबाट निस्कने गीत जुन हामीले भजन गाउँछौँ त्यो चाहिँ आनन्दले भरिएको धन्यवादको गीत हो। इजरायलीहरूले पनि जब उनीहरू मिश्र देशबाट निस्केर आएका थिए, परमेश्वरले मिश्र देशबाट निकाल्नु भएको थियो, त्यतिखेर उनीहरूले गीत गाएका थिए। प्रस्थान 15 अध्यायलाई हामीले हेर्छौँ भने त्यहाँ मोसा र हारुन अनि उनीहरूको दिदी मिरियमले गीत गाएको छन्, परमेश्वरको भजन गाएको छन्, कृतज्ञता व्यक्त गरेका छन्। त्यसकारणले गर्दा इजरायलीहरूले जसरी मिश्रबाट निस्केर आउँदाखेरि, छुटकारा पाउँदाखेरि उनीहरूले धन्यवादी कृतज्ञ भएका थिए। र आज हामी पनि हरेक परिस्थितिमा भएर जाँदा धन्यवादी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई आजको यो खण्डले हामीलाई बताउँछ। अनि नयाँ नियमभित्र जिउनेहरूको निम्ति आज हामी नयाँ नियमभित्र जिउने विश्वासीहरू हौँ। हामी नयाँ नियमभित्र जिउने विश्वासीहरू चाहिँ सधैँ धन्यवादी जीवन हुनुपर्छ। अनि धन्यवादी जीवन चाहिँ हाम्रो मुक्तिको एउटा चिन्ह हो। धन्यवादी जीवन चाहिँ हामी मुक्ति पाएको मानिसहरूको एउटा चिन्ह हो। धन्यवादिता चाहिँ आत्मिक परिपक्वताको चिन्ह हो। धन्यवादी हुनु चाहिँ आत्मिक परिपक्वताको चिन्ह हो। र धन्यवादी जीवन आराधना गर्ने जीवन हो। धन्यवादी जीवन चाहिँ आराधना गर्ने जीवन हो। र धन्यवादी जीवन चाहिँ पवित्र आत्माले कसैको कुनै व्यक्तिको जीवनमा काम गरिरहनु भएको छ भन्ने कुराको प्रकटीकरण पनि हो। र भजन सङ्ग्रह 107 को 21 र 22 पदलाई म किरात भाइलाई पढिदिनको लागि म अनुरोध गर्छु। भजन सङ्ग्रह 107 को 21 र 22 पदलाई पनि भाइले पढिदिनुहोस्। हाम्रो डिकन किरातेश्वर राईले भजन सङ्ग्रह 105 को 21 र 22 मा 5 हैन 7 लेखेको छ। 107 को 21 र 22 107 को 21 र 22 मा यसरी लेखेको छ, तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। 22 मा यसरी लेखेको छ, तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। आमेन। यहाँ चाहिँ भजनकर्ता दाउदले हामीलाई भजन सङ्ग्रह 7 को 21 र 22 पदमा भन्नुभएको छ, तिनीहरूले अथवा विश्वास गर्नेहरूले चाहिँ परमेश्वरको अचूक प्रेमको निमित्त, उहाँको आश्चर्य कामहरूको निमित्त परमेश्वरलाई धन्यवाद देऊ। परमेश्वरले सधैँ हाम्रो भलाइको निम्ति नै काम गर्नुहुन्छ। यद्यपि उहाँले प्रतिकूल अवस्थाहरू ल्याइदिनुहुन्छ, बिमार ल्याइदिनुहुन्छ, यस्तो महामारीहरू विपत्तिहरू आउने अनुमति दिनुहुन्छ, यो भित्र भएर हामीलाई जानलाई अनुमति दिनुहुन्छ। र पावलले रोमी 8 को 28 मा भन्छ, परमेश्वरलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार, उहाँको इच्छा अनुसार बोलाइएकाहरूको निमित्त सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्दछ। र आज परमेश्वरले भलाइ हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। त्यसकारणले गर्दा परमेश्वरले सधैँ हाम्रो भलाइको निम्ति नै काम गर्नुहुन्छ। उहाँले अप्ठ्यारो बाटो भएर पनि जानु दिनुहुन्छ, तर अप्ठ्यारो भित्र पनि उहाँले हामीलाई छोड्नुहुन्न। अप्ठ्यारो परिस्थितिभित्र पनि उहाँ हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, मेरो परिवारसँग हुनुहुन्छ, मेरो वास्ता गर्नुहुन्छ। मैले हिजो भजन सङ्ग्रह 55 हिजोको उपवास प्रार्थनामा मनन गरौँ भनेर मैले पठाएको थिएँ। हिजो तपाईँले मनन गर्नुभयो होला। भजन सङ्ग्रह 55 को 22 मा के भन्छ, तिम्रो सारा चिन्ता फिक्रीहरू उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूलाई सम्हाल्नुहुन्छ। सम्हाल्नुहुन्छ भनेको चाहिँ के हो? उहाँले वास्ता गर्नुहुन्छ, उहाँले बिर्सनुहुन्न, उहाँले कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न भन्ने कुरा हो। त्यसकारणले गर्दा हाम्रो सबै परिस्थितिहरूमा, हाम्रो कठिन परिस्थितिहरूमा पनि हामीले बिना गनगन, कतिपल्ट हामीले गनगन गर्छौँ। आशिषलाई गर्नुको सट्टा, परमेश्वरले गर्नुभएको कामहरूलाई सम्झिनु र धन्यवाद दिनको सट्टा हामी त गनगन गरिरहेको हुन्छौँ। इजरायलीहरूले पनि गनगन गरे है।
र गणगणले चाहिँ आशिष ल्याउँदैन, गणगणले चाहिँ धन्यवादी बनाउँदैन हामीलाई। र परमेश्वरको भलाइ र आश्चर्य कर्महरूलाई तिमीले स्मरण गर, सम्झ भन्छ यहाँ भजन सङ्ग्रह 107 को 21 र 22 पदले उहाँको अचम्मको कामहरूलाई तिमीले उहाँको अचूक प्रेमलाई सम्झ र तिमीले धन्यवाद देऊ। उहाँलाई धन्यवादको बलिहरू हर्षको साथ उहाँलाई चढाउन सकौँ भनेर हामीले चाहिँ आज प्रार्थना गर्नुपर्छ। उहाँको अचूक प्रेम र उहाँले संसारमा गर्नुभएको अचम्मको कार्यहरूको निम्ति हामी उहाँलाई धन्यवाद चढाउन सकौँ, हामी धन्यवादी हुन सकौँ। यो विषम परिस्थितिभित्र, प्रतिकूल अवस्थाभित्र, महामारीभित्र है, काम बेगर खराब कुराको सामना गरेर जाँदाखेरि हामी धन्यवादी हुन सकौँ, धन्यवाद चढाउन सकौँ। यो कुराले हामीलाई संसारको अन्य मानिसहरूभन्दा फरक मानिसहरू भनेर देखाउँदछ है। जसरी हामी परमेश्वरको त्यो आश्चर्य कामहरूलाई सम्झेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, खराब परिस्थितिको लागि होइन, तर खराब परिस्थितिमा भएर जाँदाखेरि है। पावलले हामीलाई त्यही भन्नुहुन्छ है, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ। उहाँले भन्नु सबै परिस्थितिको लागि भनेर भन्नु भएन, सबै परिस्थितिमा भएर जाँदा, सबै अवस्थाहरूमा भएर जाँदा धन्यवाद देऊ। त्यो नै हाम्रो फरकपन हो होइन। हामीलाई गन्तीको पुस्तक 14 अध्यायको 24 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ एकजना कालेब भन्ने परमेश्वरको दास, परमेश्वरको कुरालाई बुझ्ने, परमेश्वरको कुरालाई सम्झिने, पवित्र आत्माले भरिएको एउटा व्यक्ति कालेब भन्ने व्यक्ति हुनुहुन्छ। यो कालेबमा चाहिँ अर्कै आत्मा छ, भिन्नै आत्मा छ, जसले मलाई पूर्ण हृदयले पछ्याएको छ। म त्यसलाई आशिष दिनेछु, त्यसको आउने सन्तानहरूलाई म आशिष दिनेछु भनेर उहाँले भन्नुभएको छ। र आज हामी चाहिँ धन्यवाद दिने यो विषम परिस्थितिभित्र भएर जाँदा पनि धन्यवाद दिन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको जनहरू हौँ, परमेश्वरको छोराछोरी हौँ, हामी अलग मानिसहरू हौँ भन्ने कुरा हामीले थाहा पाउँछौँ। हामीहरू सबैमा, सबै परिस्थितिमा सकारात्मक विचार परमेश्वरले दिनुभएको होस्। हाम्रो यो प्रार्थना आज, हाम्रो यो विचार चाहिँ परमेश्वरमा भएको होस्। हामीले धन्यवाद चढाउन सकौँ, सबै परिस्थितिमा पावलले जस्तै हामीले धन्यवाद चढाउन सकौँ। जबसम्म हामीमा सकारात्मक सोच र विचारहरू आउँदैन तबसम्म हामी धन्यवाद दिन सक्दैनौँ। जब एउटा गणगणको कुरा, एउटा के अरे नकारात्मक कुरा मात्रै विचारमा आउँछ भने हामी धन्यवादी हुन सक्दैनौँ। कामै छैन, बोरामा चामल छैन, घरमा नुन छैन, तेल छैन, यो खालको काम छैन, यो खालको एउटा नकारात्मक विचार र सोच आयो भने हामी धन्यवादी हुन सक्दैनौँ। तर मेरो हबकुकले भन्छ होइन, हबकुकको किताबमा पढ्न चाहन्छु। हबकुकमा तपाईँ र मलाई हबकुकले के भन्छ है, हबकुकको पुस्तकमा हामी अलिकति हेरौँ है। हबकुकमा हामीलाई हबकुकले मेरो गोठमा भेडा होस् या नहोस् है, हबकुक 3 अध्यायको 17 पदलाई म पढ्छु। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहार गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया। यहाँनिर हबकुकले चाहे मेरो गोठमा त्यतिखेर गोठ भेडा बाख्रा पालिन्थ्यो, वस्तुभाव पालिन्थ्यो, उनीहरूको स्रोत उनीहरूको मुहान भनेकै काम पेसा भनेकै गाई बस्तुहरू हुन्थ्यो, अन्नबालीहरू हुन्थ्यो। अन्नबालीहरू नफलोस्, मेरो गोठमा भेडा बाख्राहरू नहुन्, तर पनि म परमप्रभुमा रमाहार गर्नेछु। परमप्रभुमा रमाहार गर्नु नै तपाईँ हामी विश्वासीहरूको बल हो, तपाईँ हाम्रो शक्ति हो। हामीले यो विषम परिस्थितिभित्र भएर जाँदा, हामीसँग काम नहुँदा, हामीले यो विपत्ति र महामारीलाई सामना गर्नु पर्दा हामी धन्यवादी हौँ भन्ने कुरा चाहिँ आज पावलले हामीलाई सिकाउनुहुन्छ। हामीमा सकारात्मक सोच होस्, सकारात्मक विचार होस्, परमेश्वरको आशिषहरूलाई गर्ने मन होस्, परमेश्वरले गर्नुभएको भलाइहरूलाई नबिर्सी। भजन सङ्ग्रह 103 को 1 पदमा 2 पदमा हामीले हेर्छौँ भने दाउद राजाले के भन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुको त्यो उपकारहरूलाई नबिर्सी उहाँको प्रशंसा गर। आफैलाई उहाँले सम्झाउनुहुन्छ। त्यसकारणले गर्दा आज तपाईँ र ममा चाहिँ यो विषम परिस्थितिभित्र भएर जाँदा पनि है, अनि मैले निश्चय गरेको छु, 504 नम्बर भजन हामी गाउँछौँ, मैले निश्चय गरेको छु, मैले निश्चय गरेको छु
रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा चाहे दागको बोटमा कुनै फुल नफुलोस् चाहे मेरो जीवनमा कुनै सुधार नहोस् मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। अहिले भर्खरै हबकुक 3 अध्यायको 17-18 पदलाई पढे जस्तै त्यसबाट यो 504 नम्बर भजन लेखिएको छ। हरेक परिस्थितिमा है पावलले हामीलाई अघि पहिलो थिस्सलुनीकी 5को 17मा 18मा भनेको कुरा सबै परिस्थितिको लागि होइन, तर सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउने विचार, सोच र हृदय, त्यो मन आज परमेश्वरले हामीलाई दिनुभएको है। हामीले येशूको जीवनलाई हेर्छौँ, पावलको जीवनलाई हेर्छौँ, उनीहरूले कति दुःख कष्ट सहे हैन। अयुबले कति दुःख र कष्ट सह्यो। येशू भन्ने मान्छे एउटा जवान 18-19 वर्षको उमेरको जवान व्यक्तिलाई आफ्नो दाजुभाइले मार्न खोजे, उसलाई खाडलमा हालिदिए, खाडलबाट निकालेर फेरि बेचिदिए। पोतिफरको घरमा ऊ बस्न पर्यो, नोकर भएर बस्न पर्यो। पोतिफरको घरमा हुँदा पनि परमेश्वर येशूसँग हुनुहुन्थ्यो भनेर त्यहाँ उत्पत्ति 39 को 1 पदमा लेखिएको छ। परमेश्वरको उपस्थिति युसुफसँग थियो। त्यसै कारणले गर्दा युसुफले आफ्नो दाजुभाइसँग पछि युसुफ चाहिँ पछि गएर मन्त्री हुन्छन् मिस्र देशमा र कहीँ पनि अन्न हुँदैन। अन्तमा अन्नको भण्डार चाहिँ युसुफले मिस्र देशमा अन्नको भण्डार गरेर राखेको हुन्छ। संसारमा सबैतिर अनिकाल हुन्छ। अनि त्यहाँ युसुफको दाजुभाइहरू अन्न खोज्न जान्छन्। त्यतिखेर युसुफले आफ्नो दाजुभाइहरूलाई बदला लिन सक्थ्यो, मार्न सक्थ्यो, तर उसले बदला लिँदैन। आफ्नो दाजुभाइहरूलाई एउटा असल मौका थियो बदला लिने, दाजुभाइहरूलाई मार्ने, मलाई बेच्ने, मलाई दुःख दिने, मार्न खोज्ने तिमीहरू हेर्न त भएर उसले त्यहाँ बदला लिन सक्थ्यो त्यो परिस्थितिमा है। तर त्यो परिस्थितिमा अनि युसुफ चाहिँ धन्यवादी भएको कुरा हामी उत्पत्तिको अन्तिम पद अन्तिम पुस्तकमा 50 अध्यायतिर हामी 49 अध्यायतिर हामीले पढ्यौँ भने योसेफले आफ्नो दाजुभाइहरूलाई बदला लिनको साटो उसले चाहिँ उनीहरूलाई क्षमा दिएको छ। ऊ धैर्यशील भएको कुरा हामी देख्छौँ र ऊ धन्यवादी भएको कुरा देख्छौँ। परमेश्वर तपाईँले गर्नुभएको काम ठिक रहेछ। जुन प्रतिकूल अवस्था मेरो जीवनमा ल्याइदिनु भयो, मलाई बेचियो, मैले दुःख पाएँ, मैले दुःखको सामना गरेँ, तर आज मलाई तपाईँले मिस्र देशको एउटा प्रधानमन्त्रीको स्थानमा राख्नु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु र यो मेरो दाजुहरूलाई पनि म क्षमा दिन्छु भनेर उनले दाजुहरूलाई अङ्कमाल गर्छ है। र तिमीहरूले मलाई यहाँ बेचेको होइनौ, तिमीहरूले मलाई पठाएको होइनौ, तर परमेश्वरले नै मलाई यहाँ पठाउनु भएको हो। तिमीलाई प्रयोग गरेर परमेश्वरले मलाई मिस्र देशमा पठाउनु भयो र आज म यहाँको अधिपति भएको छु, म यहाँको अधिकारी भएको छु। मलाई परमेश्वरले यो उच्च स्थानमा राख्नु भएको छ र तिमीहरूले जे गर्यौ तिमीले ठिक गर्यौ भनेर उसले आफ्नो दाजुभाइहरूलाई अङ्कमाल गर्छ। दाजुभाइहरूलाई उसले क्षमा दिन्छ। र आज हामी चाहिँ क्षमाशील भएर परमेश्वरको कार्यलाई हामीले बुझेर हाम्रो जीवनमा आउने सबै परिस्थितिमा हामी धन्यवादी हुनुपर्छ भनेर आज सबै परिस्थितिमा निरन्तर प्रार्थना गरिरहो, आनन्दित हो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो। यहाँ हेर्नुहोस् त पावलले कसरी लेखेको छ यो पहिलो थिस्सलुनी 5:18 सबै परिस्थितिको लागि धन्यवाद चढाऊ भन्दैन, कोरोनाको लागि धन्यवाद चढाऊ होइन, तर कोरोनामा भएर जाँदा पनि, महामारीमा भएर जाँदा पनि त्यो परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ। महामारीको लागि, अनिकालको लागि धन्यवाद चढाऊ भनेको होइन, तर महामारी भित्र भएर जाँदा पनि, कोरोना कोभिड-19 भित्र भएर जाँदा पनि हामी प्रभुको छोराछोरीहरू धन्यवादी हुनु, कृतज्ञ प्रकट गर्नु पर्छ भन्ने कुरा चाहिँ हामीलाई सिकाउँछ। नट फर द कोरोना, नट फर द फेमाइन, नट फर द अनिकाल, खराब कुरोको लागि होइन, तर खराब कुरा भित्र भएर तपाईँले हामीलाई लानुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले मेरो जीवनमा ल्याउनु भएको यो कुराको लागि तपाईँलाई धन्यवाद है। हाम्रो सीता दाहाल बहिनीले भन्नुपर्छ यो परिस्थितिभित्र भएर मैले ल्याउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद है। यसुलाई धन्यवाद। त्यो हृदय, त्यो मनले चाहिँ आज प्रभुलाई तपाईँ र मैले धन्यवाद दिन्छौँ भने, हामी कृतज्ञ हुन्छौँ भने उहाँले कति धेरै आशिष हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज युसुफले आफ्ना दाजुभाइलाई अङ्कमाल गर्छन् अनि उनी रुन्छन्। म यो युसुफले गरेको कुरा अन्तिममा पढ्न चाहन्छु। उत्पत्तिको 50 अध्यायलाई म अलिकति पढ्छु है। उत्पत्तिको अन्तिम अध्याय
उत्पत्तिको पुस्तक अन्तिम अध्यायमा तपाईहरुलाई म पढेर सुनाउन चाहन्छु। यहाँनिर युसुफले यति धन्यवादी भएको कुरा हामी देख्छौँ। यहाँनिर यो उत्पत्तिको पुस्तक 50 अध्यायको 17 पददेखि म पढ्छु। तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकोमा तिम्रो दाजुहरूको अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईका बाबुको परमेश्वरको दासहरूको अपराध क्षमा गर्नुहोस्। अनि उनीहरू यस्तो कुरा सुनेपछि योसेफ रोए। योसेफले त्यहाँ बदला लिन सक्थे, दाजुभाइलाई मार्न सक्थे। तिमीले गर्दा हैन म यस्तो प्रतिकूल अवस्थामा परेको, मैले दुःख भोग्नु परेको है। र आज अब सीता बहिनीले गर्दाखेरि हामीलाई कति दुःख, अहिले फिलिप भाइ र सीता कार्की परिवारले कति दुःख उठाइराख्नु भएको छ हैन। यहाँ युसुफले भन्दैन कि तिमीले गर्दा मैले दुःख पाएँ, म सुत्न पाइनँ, मैले यो गर्न पाइनँ। आज उसले चाहिँ के भन्छ, अङ्कमाल गरेर रुन्छ है। योसेफ चाहिँ आफ्नो दाजुभाइसँग अङ्कमाल गरेर रुन्छ। तिनको दाजुहरू पनि आएर तिनको सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईका दास हौँ। 19 पदमा, उत्पत्ति 50 को 19 पदमा। तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराओ, तिमीहरूको बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। आमेन, हालेलुया। युसुफले यहाँ बदला लिएन आफ्नो दाजुभाइहरूलाई, तर युसुफले पाएको दुःख र कष्टको कारण परमेश्वरले त्यो परिणाम स्वरूप त्यहाँ संसारमा अनिकाल लाग्दाखेरि मिश्रमा अन्नको भण्डार राख्ने एउटा भण्डारे बनाउनु भयो युसुफलाई। त्यसकारणले गर्दा हामीलाई थाहा छैन, परमेश्वरले विभिन्न विषम परिस्थितिहरू, प्रतिकूल कुराहरू हाम्रो जीवनमा हैन, विभिन्न हामीलाई मन नपर्ने परिस्थितिहरू परमेश्वरले ल्याइदिनुहुन्छ। र त्यो परिस्थितिमा हामी धन्यवादी भएर, हामी धैर्य धारण गरेर, सहनशील भएर हामी कृतज्ञ प्रकट गर्ने, धन्यवादी हुने मानिसहरू हामी बन्न सकौं है। परमेश्वरले आज जसरी युसुफलाई एउटा धन्यवादी, एउटा कृतज्ञता प्रकट गर्ने, एउटा कृतज्ञतालाई प्रकट गर्ने व्यक्ति उहाँले बनाउनु भएको कुरा हामी देख्छौं है। र पावलले आज कति दुःख र कष्ट, ख्रीष्टको लागि उनले कति दुःख र कष्टलाई सहे, सामना गरे र उनी धन्यवादीको पात्र बनेका छन्। र उनी चाहिँ उनको जीवन, आज युसुफको जीवन, बाइबलमा युसुफको जीवन, अयुबको जीवन, येशू ख्रीष्ट उहाँको आफ्नै जीवन, पावल र पत्रुसको जीवन चाहिँ हाम्रो लागि एउटा प्रेरणाको जीवन हो। उनीहरूको जीवनले छोडेको छाप हाम्रो लागि धन्यवादी हुने, कृतज्ञता हुने एउटा स्रोत हो, एउटा मुहान हो। र आज हाम्रो जीवनमा आज परमेश्वरले ल्याइदिनु भएको यो विषम परिस्थितिहरू, यो अनिकाल, यो संक्रमण, यो महामारी, यो रूढी भित्र भएर हामी जाँदै गर्दा प्रियहरू हामी धन्यवादी हुन सकौं है। र हामी सबै कुरामा सधैँ आनन्दित रहने, यहाँ 16 पदले भने जस्तो, पहिलो थिस्सलुनिकी 5 को 16 पदले, सधैँ आनन्द गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो। सबै परिस्थितिको लागि होइन, खराब परिस्थितिको लागि होइन, तर सबै परिस्थितिमा भएर जाँदा सबै परिस्थितिको लागि परमेश्वरलाई धन्यवाद चढाऊ। किनभने किन धन्यवाद चढाउने, किन हामी धन्यवादी हुने, किन क्षमा दिने, किन खराब कुरामा पनि हामी धन्यवादी हुने, किन भजन गाउने, किन गीत गाउने, किन सेवा गर्ने? किनभने परमेश्वरको चाहना, परमेश्वरको उद्देश्य तपाईं र मेरो जीवनमा त्यही छ है। यिर्मया 29 को 11 पदमा प्रभुले, परमेश्वरले भन्नुहुन्छ, मैले जुन योजना बनाएको छु त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूको भलाइको निम्ति, तिमीहरूको उन्नतिको निम्ति, तिमीहरूलाई एउटा भविष्य र आशा दिनको निम्ति हो भनेर उहाँले भन्नुहुन्छ। र उहाँले हाम्रो जीवनमा अझै हामी धेरै धन्यवादी हौं, अझै कृतज्ञ हौं, हामी अझै उहाँको गवाई र साक्षी दिन सकौं भनेर उहाँले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीभित्र हैन, हाम्रो इसाईहरूलाई अस्ति भर्खरै सुभाष लिम्बू, सुभाष सुब्बा जो चाहिँ एउटा अहिले
यो जडीबुटीको एउटा वैद्य हुनुहुन्छ। उहाँले क्यान्सर लागेको मानिसहरू, डाक्टरले निको पार्न नसकेको मानिसहरूलाई उहाँले जडीबुटीहरूको प्रयोगबाट, डाक्टरहरूले बिदा दिएको, डाक्टर अब हुँदैन भनेर छोडेको त्यस्तो मानिसहरूलाई जडीबुटीको प्रयोगबाट उहाँले क्यान्सरबाट छुटकारा दिलाउँदै हुनुहुन्छ। एकजना पोखराको बहिनी हुनुहुन्थ्यो, गुरुङ बहिनी, उहाँ चाहिँ अन्तिम अवस्थामा क्यान्सर हस्पिटलमा हामीले भेट्यौँ हरिसिद्धिमा, र त्यहाँ गएर हामीले प्रार्थना गऱ्यौँ। उहाँको कपाल एउटा पनि थिएन टाउकोमा, सबै झरेको थियो र उहाँलाई किमो चढाएको अवस्था थियो, अनि यस्तै छाला र हड्डी मात्रै भएको अवस्था थियो, अनि डाक्टरले बिदा दिएको अवस्था थियो। त्यस्तो व्यक्तिलाई हामीले त्यहाँ यो अन्तिम विकल्प भन्छ, त्यहाँ सुभाष लिम्बुकोमा हामीले लगेर गएपछि उनी अहिले उनको कपाल पलाएको छ, उनी हरियो भरियो भएकी छिन्, उनले छुटकारा पाएकी छिन्। त्यस्तो जीवन दिने काम गर्ने मानिसहरूलाई पनि आज नेपाल सरकारले, नेपालको सुरक्षा कर्मीले, सुरक्षा क्षेत्रले नै बिना पुर्जी पक्रेर लग्यो। उहाँलाई 9 दिन हिरासतमा राख्यो, तर उहाँ 9 दिनको बादमा उहाँले छुटकारा पाउनुभयो। हामीले प्रार्थना गरिरहेको थियौँ र उहाँको अहिले गवाईहरू, उहाँको साक्षीहरू, उहाँले त्यो भित्र चाहिँ 2टा कविता लेख्नु भएको, एउटा गीत लेख्नु भएको कुराहरू, त्यहाँ गीत जन्मियो, त्यहाँ कविता जन्मियो। परमेश्वरले त्यो प्रतिकूल अवस्थाभित्र परमेश्वरले अचम्मको आशिषहरूलाई जन्माइदिनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दा उहाँको गवाईहरूलाई सुन्नुहोस् यतिखेर है। उहाँलाई अनि धरपकड गर्ने कुराहरू, हाम्रो विरुद्धमा आउने कुराहरू, यो परिस्थितिहरू खराब देखिन्छन्, तर त्यो खराब परिस्थितिमा पनि उहाँले भन्नुभयो, म कुनै पनि पुलिसलाई, कुनै पनि नेपाल सरकारलाई म नराम्रो कुरा, खराब कुरा भन्दिनँ। जुन कुरा उहाँले परमेश्वरले मेरो जीवनमा गर्नुभयो त्यो असल भलाइको लागि गर्नुभयो। र आज हामी परमेश्वरलाई धन्यवाद दिन सक्ने धन्यवादी हामी हुन सकौँ, र परमेश्वरले आज हाम्रो जीवनमा त्यही चाहनु भएको छ। र सबै परिस्थितिमा र हामीले झेल्नुपर्ने, हामीले सामना गर्नुपर्ने कुराहरूमा परमेश्वरलाई हामी धन्यवाद दिन सकौँ। हामी यो अन्तिममा बाल कोरस 6 नम्बर कोरस छ हाम्रो भजनमा। तपाईँ भजन गीतको अन्तिममा हेर्नुहोस्, त्यहाँ बाल कोरस छ। बाल कोरसको 6 नम्बर कोरसले हामी गाउनेछौँ र फेरि पनि हामी सीता दाहाल लिम्बुको लागि एकचोटि प्रार्थना गर्नेछौँ है। र हामी सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने हृदय र मन हामीमा परमेश्वरले दिनुभएको होस्, र हामी धन्यवादी भएर परमेश्वरमा विजयी जीवन, परमेश्वरको पवित्र आत्माले भरिएको जीवन हामीले जिउन सकौँ। र यो प्रतिकूल विषम परिस्थितिमा हामीले गणगण गर्नुभन्दा धन्यवाद दिने हृदय, धन्यवाद दिने विचार परमेश्वरले हामीलाई दिनुभएको होस् है। तपाईँले बाल कोरस 6 नम्बर पाउनुभयो होला। भजनको अन्तिममा तपाईँको हाम्रो कोरसहरू पछि बाल कोरस भन्ने छ, त्यहाँ चाहिँ 6 नम्बरमा एउटा कोरस छ, त्यो कोरसलाई हामी गाउनेछौँ है। त्यहाँ चाहिँ सब थोकमा धन्य मान यो प्रभुको इच्छा हो भन्ने कोरस छ, र त्यो कोरस हामी गाउनेछौँ। सधैँ आनन्द गर, यो आज हामीले पहिलो थिस्सलुनिकी 5:16 लेखेको वचन हो। सधैँ आनन्द गर है, निरन्तर प्रार्थना गरिरहो, अनि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ भन्ने चाहिँ यो 6 नम्बर कोरसमा हामीले पाउँछौँ। आउनुहोस् हामी सबैले यो कोरसलाई हामीले गाउनेछौँ है। सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, आनन्द गर प्रभुको इच्छा हो, सुखमा तिम्रो लागि धन्य मान, धन्य मान यो प्रभुको इच्छा हो, थोकमा धन्य मान प्रभुको इच्छा हो, थोकमा धन्य मान प्रभुको इच्छा निरन्तर प्रार्थना गर प्रभुको इच्छा हो, निरन्तर प्रार्थना गर प्रभुको इच्छा हो, निरन्तर प्रार्थना गर प्रभुको इच्छा हो, ख्रीष्ट येशूमा तिम्रो लागि। हालेलुया। प्रार्थना गर यो प्रभुको इच्छा हो, तिम्रो लागि। हुन्छ, आउनुहोस् हामी वचनको लागि धन्यवाद चढाउँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा तपाईँले प्रकट गर्नुभएको छ। सधैँ आनन्दित हो,
निरन्तर प्रार्थना गर र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने परमेश्वर